नेपालीको होटलमा दुबईमा नेपालको झण्डा किन नफैलाउने? राजनीतिक दलका नेताहरू रातारात धनाढ्य बन्ने अभियानमा छन्, तर धनाढ्यहरू नेता बन्ने दौडमा छन्। यदि कहिले उद्योग धन्दाको ऊ पनि नगरेको मान्छे उद्योगको कुर्सीमा बस्यो भने, उद्योग मन्त्रीको कुर्सीमा बस्यो भने उसले सबभन्दा पहिला विनोद चौधरीलाई उद्योगको बारेमा प्रवचन दिन्छ। त्यो कुर्सीमा बस्ने बित्तिकै ऊ त्यो विषयको म प्रकाण्ड विद्वान भएँ भन्न थाल्छु। उहाँले 1 वर्षमा 20 अर्ब रुपियाँ बचत गर्नुहुँदो रहेछ। 1 वर्षमा 20 अर्ब रुपियाँ भनेको 1 महिनामा 1 अर्ब 66 करोड, 1 दिनमा 5 करोड 55 लाख रुपियाँ र 1 घण्टामा 23 लाख रुपियाँ। यो कार्यक्रम 45 मिनटको भनिएको छ, अलिकति लम्बियो र 1 घण्टा भयो भने उहाँको 23 लाख रुपियाँ उहाँको पाइन्छ। नेपालमा आएर म्यागी बनाउन सक्छ, बनाउन पाउँछ भने विनोद चौधरीले सिजीले वाइवाई विश्वको हरेक ठाउँमा किन नबनाउने? त्यो वाइवाई चाउचाउ उद्योगको त्यो सेयर सर्वसाधारणका लागि तपाईँले खोल्न के समस्या छ? आज वाइवाई चाउचाउको सेयर मार्केट माथि गयो भनेर बेलुकी मान्छेले नेपाल आइसी बियर खान्छ खुसी। एउटा कुनै ठुलो स्केलको नेताले कुनै दिनको 10वटा निर्णय गर्नु जरुरी छैन। उसले गरेको एउटा निर्णयले देशको अनुहार बदलिन सक्छ। पैसा भनेको मेरो लागि केवल त्यो एउटा साधन हो, साध्य भयो, फ्युल हो। फ्युल त चाहियो नि गाडी चलाउनलाई, लिएर जानलाई। मैले अझै पनि भने मैले सपना बोकेँ कि एउटा चाहिँ नेपालको एउटा रेस्पेक्टेबल एथिक्स भएको लार्जेस्ट बिजनेस हाउसले कि सबैले आफूले उसलाई एसोसिएट गर्न सकोस्। हामीलाई विश्वास के छ भने हाम्रो देशका राजनीतिक दलका नेताहरू रातारात धनाढ्य बन्ने अभियानमा छन्, तर धनाढ्यहरू नेता बन्ने दौडमा छन्। यो विनोद चौधरी नेपालको सर्वाधिक धनी व्यक्ति मात्र होइन, एक मात्र डलर बिलियनियरको रूपमा फोर्ब्स म्यागजिनमा हरेक वर्ष नाम अंकित गराइरहनु भएको छ। तर उहाँ सँगसँगै सांसद पनि भइरहनु भएको छ। पहिलोपटक कि नेताहरू धनी हुन खोज्छन्। हामीले आमन्त्रण गर्यौँ, उहाँहरूले आउनुभयो। उहाँले यो ठाउँलाई पनि साह्रै मन पराउनु भयो र मलाई पनि लाग्यो संयोग जोड्यो र मैले उहाँलाई आग्रह गरेँ। उहाँले प्रस्ताव गर्नु अघि नै कि तपाईँको यो फाइन प्रिन्टको चाहिँ नेपाल मात्र होइन, नेपाल बाहिर पनि अत्यन्त ख्याति प्राप्त लिटरेचर फेस्टिभल हाम्रो यसको सुरुवातसँग जोडिन सकोस्। किनकि मलाई के लाग्छ भन्नु होला भने कि यस्ता किसिमका चाहिँ पावरफुल एन्टिटीहरू, पावरफुल इभेन्ट्सहरू एउटा ठाउँलाई नयाँ चिनारी दिन्छ। र यो किसिमको ठाउँ मैले अघि नै यसको उद्घाटनमा त्यहाँमध्ये केही हुनुहुन्थ्यो होला, त्यहाँ मैले भने कि यो एउटा कल्चर भन्नुको अर्थ चाहिँ यो आर्ट, क्राफ्ट, लिटरेचर, कुजिङ, म्युजिक, ड्रामा, सिनेमा यी सबैको एउटा कल्मिनेसनबाट तयार हुने हो। यस्ता प्रकारका इभेन्ट्सहरू यहाँनिर हामी सबैले गर्नुपर्दछ। जसले सक्छन् तिनले गर्नुपर्दछ आफ्नो विधामा, जुन विधामा जसको पकड छ। त म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म फेरि पनि आग्रह गर्न चाहन्छु तपाईँहरूले यो कार्यक्रम यहाँ आयोजना गर्नुभयो त्यसको लागि र सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु। अर्को प्रसङ्ग म जोड्न चाहन्छु राजेशजीको। राजेशजीले यत्रो उहाँ एकचोटि पहिला पनि मलाई भन्नुभएको थियो यहाँ राम्रो, त्यहाँ त त्यो बेलासम्म सबै चिज बनिसकेका थिएनन्, पुरानो एउटा फार्म हाउस थियो, खुब राम्रो बनाउनु भएको रहेछ। तर कस्तो हुँदो रहेछ भने त्यो भोग भन्ने कुरो बनाउनेको भाग्यमा भोग लेखा हुँदैन रहेछ र भोग्नेको भोग्नेलाई चाहिँ एउटा एक प्रकारको यस्तो स्थिति बन्दो रहेछ र त्यो फेरि कुन दिशातर्फ कसरी कहाँ गएर त्यो टुङ्गिने हो भन्ने कुराको पनि सबै प्रारब्धले निर्धारित गर्ने रहेछ। मैले आफैले पनि सपनामा पनि सोचेको थिइनँ कि मैले एउटा व्यक्तिगत प्रयोगको लागि, पारिवारिक प्रयोगको लागि बनाएको एउटा फर्म आज चाहिँ एउटा कल्चरल विकास प्रणाली परिणत होला भनेर।
अब त झन् सबै ढोकाहरू खुलेका छन् राजेशजी। एभ्रिबडी इज वेलकम हियर, एभ्रिबडी सुड कम एन्ड सोकेस वाट दे डु द बेस्ट। सो अब थर्ड चाहिँ नि अब म मिर्चीको प्रस्तुतिमै जान्छु होइन। मलाई के लाग्छ भने कि र म त्यसमा खास गरिकन मेरो आफ्नो व्यक्तिगत अनुभवलाई जोडेर म भन्न चाहन्छु। सुरुदेखि नै अलिकति एउटा एम्बिसियस एउटा उद्यमी रहेँ, एउटा साधारण पृष्ठभूमिबाट जन्मनुको बावजुद कहिले पनि लघुताभास रहेन मनमा। सरकारी स्कुलमा पढेँ, सरकारी बसमा चाहिँ स्कुल जान्थेँ, त्यसको बावजुद पनि सपना ठुलै बोकेँ। यो मुलुकको मैले कमै उमेरमा उद्यमी भनौँ न उद्योग र व्यापारको क्षेत्रमा मेरो बुवालाई चाहिँ अलिक उहाँको हेल्थका इस्युजहरू देखिसकेपछि मैले जोइन गर्ने नियत भयो। तर मैले त्यही बेला पनि यो देशको सबैले एउटा रेस्पेक्ट गर्ने, ठुलो मात्र होइन, तुलनात्मक रूपमा रेस्पेक्ट गर्ने एउटा चाहिँ रेस्पेक्टेबल एउटा कर्पोरेट एथिक्स भएको एउटा अर्गनाइजेसन बनाउँछु भन्ने सपना भयो। तपाईँहरूको शुभकामनाले पुरा पनि भयो। त्यो बनाउनका लागि सबभन्दा ठुलो व्यवधान भनौँ वा सपोर्टिङ इनेबलिङ इन्भाइरोमेन्ट बनाउनका लागि आवश्यक कुरो थियो इनेबलिङ सिस्टम। कुनै सिस्टम जसले कि प्रभाव पार्न सकोस्, नीतिलाई प्रभाव पार्न सकोस्, नीतिको कार्यान्वयनलाई प्रभाव पार्न सकोस्। म एफएनसिसिआईको अध्यक्ष पनि भएँ, त्यसपछि मैले सिएनआईको प्रारम्भ पनि गरेँ र दुवै संस्थाको एउटा चाहिँ विदाउट एनी लघुताभास म एउटा सफल सभापतिको रूपमा ल्याएँ। तर मैले चेन्ज ल्याउन सकिनँ, मैले चेन्ज पटक्कै ल्याउन सकिनँ। चेन्ज जुन ठाउँमा आउनु रहेछ भने जहाँ अडियन्स वा जो निर्णयकर्ता वा जो नीतिकर्ता सेन्सिटिभ होस्, अर्काको कुरोलाई सही रूपले मूल्याङ्कन गरोस् र त्यसलाई सिरियसली ल्याओस्। हामी जस्तै किसिम जतिसुकै राजनीतिका बारेमा नकारात्मक टिप्पणी गरे पनि यदि कुनै मेजर स्केलको तपाईँलाई यदि चेन्ज ल्याउनु छ भने त्यो चेन्ज तपाईँ एउटा सेक्टोरियल संस्था, एउटा चाहिँ निजी संस्थाको अध्यक्ष भएर जतिसुकै सफलै किन नहोस्, त्यो सेक्टरलाई रिप्रेजेन्ट गर्ने एउटा नेसनल लेभलकै एपेक्स बडी नै किन नहोस्, त्यसबाट तपाईँ चेन्ज ल्याउन सक्नुहुन्न। चेन्ज ल्याउन सक्नुहुन्छ राजनीतिको माध्यमबाट, राजनीतिक दृष्टिकोणबाट सही उद्देश्य राखिकन गरेको एउटा चेन्जले मुलुकका प्रत्येक नागरिकको अनुहार बदलिदिन सक्छ। त मेरो हकमा चाहिँ है अब राजनीतिहरू पैसा कमाउनु किन के प्रश्न थियो त्यो चाहिँ अब रविन्द्रजीलाई सोध्नु होला, म फुल टाइम पोलिटिसियन हुनुहुन्छ। मेरो हकमा चाहिँ मैले जुन चेन्ज एउटा उद्यमीको हैसियतले मैले देखेको सोचेको नेपाल मैले बनाउन सकिनँ। मैले उद्योग ग्राम बनाउन सकेँ होला, मैले शाश्वत धाम बनाउन सकेँ होला, मैले उन्नति कल्चरल सेन्टर बनाउन सकेँ होला, तर नेपालका प्रत्येक जिल्लालाई मैले यस्तो बनाउन सकिनँ। मैले उद्योग वाणिज्य महासङ्घको एउटा सक्रिय सभापति हुनका बावजुद पनि मैले देखेको प्रत्येक एउटा युवाले कहीँ चाहिँ कुनै पनि प्रकारको मानसिक चाहिँ भनौँ न तनाव बिना चाहिँ काम गर्ने एउटा सहज वातावरण बनाउन सकिनँ एफएनसिसिआई र सिएनआईको प्लेटफर्मबाट। अब चाहिँ मैले त्यो चाहिँ गर्ने प्रयास गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचको अभिव्यक्ति नै म राजनीतिमा हुनुभएको। अब आजको दिनमा विनोद चौधरीको सम्पत्ति कति छ भनेर मैले हिजो गुगल गरेको थिएँ। उहाँको रियल टाइम नेटवर्थ 1.7 बिलियन US डलर भन्छ। त्यो भनेको करिब 2 खर्ब नेपाली रुपियाँ हो। त्यो भनेको हाम्रो देशको करिब विकास बजेट जति हो। यसपालि हाम्रो विकास बजेट 6 महिनामा त्यसलाई पुनर्समीक्षा गरेर 2 खर्ब 83 अर्ब छ हाम्रो विकास बजेट एउटा देशको। झन्डै त्यो सम्पत्ति उहाँसँग छ। उहाँले एक वर्षमा 20 अर्ब रुपियाँ बचत गर्नुहुँदो रहेछ। एक वर्षमा 20 अर्ब रुपियाँ भनेको एक महिनामा 1 अर्ब 66 करोड, एक दिनमा 5 करोड 55 लाख रुपियाँ र 1 घन्टामा 23 लाख रुपियाँ। यो कार्यक्रम 45 मिनटको भनिएको छ, अलिकति लम्बियो र 1 घन्टा भयो भने उहाँको 23 लाख रुपियाँ उहाँको पाइसक्छ। अब अर्को विरोधाभास के छ भने केही देशमा 18.7% मान्छे गरिबीको रेखामुनि छन्, जसले
एक दिनमा $1.9 अर्थात् $200 पनि कमाउँदैनन्, महिनामा 6000 पनि कमाउँदैनन्। उहाँले 1 घन्टामा जति पैसा कमाउनुहुन्छ त्यो उनीहरू जिन्दगीभरि पनि कमाउन सक्दैन। र त्यो अवस्थामा उनीहरूले छोराछोरीलाई कस्तो शिक्षा दिन्छन् होला, कस्तो पोषण दिन्छन् होला, उनीहरूका बाबुआमा बिरामी हुँदा उपचार कसरी गर्छन् होला, त्यो एउटा ठुलो च्यालेन्ज छ। यो उद्योगपति विनोद चौधरीलाई यो प्रश्न सोध्दा अन्याय हुन्थ्यो होला, तर राजनीतिमा आइसक्नु भएको हुनाले तपाईँको राजनीतिले ती उपेक्षित गरिबीको रेखामुनि भएका मान्छेहरूलाई के सम्बोधन गर्छ? तपाईँले मेरो प्रश्नको जवाब आफै दिनु है। एक्ज्याक्टली यही नै कारण हो हामी जस्तो मान्छे राजनीतिमा आउनु पर्दैन। आज कहीँ भनौँ न भइगयो, कुन बेलादेखि हिसाब गरौँ, 2007 सालदेखिको हिसाब सुरु गरौँ कि अब अहिले गएर 46 सालपछिको हिसाब गरौँ, यो देशमा सरकार मात्रै बदलिएनन् होइन, राजनीतिक प्रणालीहरू नै बदलिए, पात्रहरू मात्रै बदलिएनन् होइन। ती पात्रको पृष्ठभूमि त्यो एउटा चाहिँ नि अल्ट्रा लेफ्टबाट गएर चाहिँ नि टोटल चाहिँ अथोरिटेरियन रुल गर्ने सिस्टमलाई हाँक्ने व्यक्तिहरू पनि बदलिए, त्यसलाई समयले बगाएर लिएको। तर देश त चाहको ती रह्यो। अहिले पनि कर्णाली हाम्रो 6 नम्बर प्रदेशको आर्थिक दुरावस्था, प्रदेश नम्बर 2 को दुरावस्था, जो कि सबभन्दा बढ्ता फर्टाइल हुनसक्छ, जुन बिहारसँग जोडिएको त्यो हाम्रो चाहिँ चलाइ अब मैथिली मधेसी जे भने पनि हुन्छ त्यसको विवाद चाहिँ आफ्नो ठाउँमा जारी नै छ। त भन्दाखेरि यो के हो भन्नु होला भने कि म कहिले पनि म सम्मान गर्छु एउटा राजनीतिक चाहिँ सोच, एउटा राजनीतिक आदर्शलाई बोकेर हिँड्ने राजनेताहरूलाई। मेरा पनि थुप्रै त्यस्ता चाहिँ रोल मोडल्सहरू छन् भनौँ न, इन्टरनेसनली एन्ड नेसनली। तर र उहाँले जे काम गर्न सक्नुहुन्छ त्यो काम म गर्न सक्दिनँ भन्ने कुराको मलाई ज्ञान छ, चेत छ। र मलाई यसको साथसाथ बिना कुनै लघुवाद यो पनि थाहा छ कि जुन काम म गर्न सक्छु त्यो भनेको स्रोतको व्यवस्थापन हो। किन आज कसरी त म त अघि नै मैले भने, म त सरकारी बस चढेर आमाले एक सुक्खा दिनुहुन्थ्यो, त्यो लिएर स्कुल गएको मान्छे। तपाईँले एउटा एकदम पुरै अध्ययन गरेर चाहिँ हिसाब किताबै बुझाइदिइसक्नु यहाँ ब्यालेन्स सिट होइन, त्यो सकिँदो रहेछ नि त, आँट्यो भने गर्न सकिने त रहेछ। एक तरी जताततै तपाईँले हेर्नुभयो भने पनि कामै गर्ने वातावरण छैन, यस्तो छ उस्तो छ यो छ ऊ छ भन्ने त्यो धेरै हदसम्म सही पनि हो। त्यो आफ्नो ठाउँमा छ भने अर्कोतर्फ गर्नु त सकिनु रहेछ नि। जतिसुकै सङ्घर्ष गर्नु परे तापनि अझै पनि डेलिभरी चाहिँ दिन सकिनु रहेछ। र त्यो डेलिभरी गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको रिसोर्सलाई म्यानेज गर्ने होइन। पोलिटिकल एक्टिभिजम एउटा कुरा हो, रिसोर्सको म्यानेजमेन्ट अर्को कुरा हो। यो दुईटाको फ्युजन नभइकन देश बन्दैन भन्ने मेरो मान्यता हो। आज धेरै चाहिँ यो 80 को दशकमा 90 को दशकमा एसियन टाइगर्सहरूदेखि लिएर अहिले त छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ, एक्ज्याक्टली उनीहरूले गरेको त्यही हो। पोलिटिसियन्स, हार्डकोर पोलिटिसियन्सले रियलाइज गर्यो कि हामी क्रान्ति गर्न सक्छौँ, आन्दोलन गर्न सक्छौँ, एउटा पोलिटिकल चेन्ज ल्याउन सक्छौँ, आँधी हुरी चाहिँ फैलाउन सक्छौँ परिवर्तनको। तर त्यसपछि म्यानेजमेन्ट गर्ने रिसोर्सेस जुन छ, डेलिभरी जसलाई भन्छौँ हामी, त्यो हामी गर्न सक्दैनौँ। र त्यसको लागि ती गर्ने व्यक्तिहरूसँग हाते पालो। हाम्रो अनफर्चुनेटली संस्कार के छ भन्नु होला भने कि हाम्रा राजनीतिक पार्टी, राजनीतिक नेताहरू, म पनि त्यसको एउटा पार्ट हुँको छ, तपाईँले भने जस्तो, यदि त्यो मान्छे भोलिको दिनमा यदि कहिले उद्योग धन्दाको ऊ पनि नगरेको मान्छे उद्योगको कुर्सीमा बस्यो भने, उद्योग मन्त्रीको कुर्सीमा बस्यो भने, उसले सबभन्दा पहिला विनोद चौधरीलाई उद्योगको बारेमा प्रवचन दिन्छ। त्यो कुर्सीमा बस्ने बित्तिकै ऊ त्यो विषयको म प्रकाण्ड विद्वान भएँ भन्न थाल्छ। हाम्रो समस्या थियो, मान्छेले आफूलाई चिन्नु पर्यो, ग्राउन्ड रियालिटीलाई चिन्नु पर्यो, जसले जे गर्न सक्छ उसलाई चिन्नु पर्यो र त्यसलाई साथमा लिएर हिँड्नु पर्यो। जस्तो नेपालमा मुख्य नीति त राजनीति नै हो संसारभरि। यस्तो अर्को विरोधाभास के छ भने, जस्तो तपाईँ जस्तो उद्यमीले नेपालमा मात्र होइन, छिमेकी भारतमा, श्रीलङ्कामा, सिङ्गापुरमा, मलेसियामा, अमेरिकामा, युरोपमा हुँदाहुँदै मालदोभासम्म तपाईँले लगानी गर्नुभएको छ। तपाईँले स्वदेशमा मात्र नभएर विदेशमा लगानी चाहिँ विदेशमा गर्नुपर्ने। अनि तपाईँको लगानीको अनुगमन गर्न जाँदा त्यही जहाजमा 200 मान्छे नेपालीहरूले काम खोज्न विदेशी जानुपर्ने। एकातिर लगानी पनि जाने, अर्को कुरा श्रम शक्ति पनि विदेश जाने। यो विरोधाभासको अन्त्य कसरी गर्ने?
एकदम चाहिँ बहुतै मार्मिक र गम्भीर प्रश्न गर्नुभयो। म यसको यी प्रश्नहरूलाई अलग अलग चाहिँ किनकि त्यो इन्टर रिलेटेड पनि छन् र तिनका आफ्नै चाहिँ एउटा विशिष्ट चाहिँ त्यसको जवाब पनि छ। हामीले विश्वभरि लगानी गऱ्यौँ होइन, सबभन्दा पहिला नेपालमा गऱ्यौँ, नेपालमा गर्दैछौँ, गर्दै जान्छौँ। जति कठिन चाहिँ परिस्थिति भने पनि नेपालमै हेडक्वार्टर भएको एउटा बहुराष्ट्रिय कम्पनी निर्माण गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले आफ्नो जर्नी सुरु गऱ्यौँ। र यदि नेस्लेले नेपालमा आएर म्यागी बनाउन सक्छ, बनाउनु पाउँछ भने विनोद चौधरीले, सिजीले, वाइवाई विश्वको हरेक ठाउँमा किन नबनाउने? आज यहाँनिर म्यारियट र ताजका झन्डाहरू होटलमा चाहिँ यदि फैलाउँछन् भने नेपालीको होटलमा दुबईमा नेपालको झन्डा किन नफैलाउने? अघि भर्खर म त्यहाँ बसिरहेको थिएँ सँगै जीवाजी होइन, उहाँको मेरो अत्यन्तै नजिकको मित्र हुनुहुन्छ। उहाँले मलाई दुईवटा कुरा भन्नु कि विनोदजी, मेरो किताबमा तपाईँको रुवान्डाको होटलको प्रकरणको बारेमा मैले लेखेको छु, मैले श्रीलङ्काको होटलको बारेमा प्रकरण लेखेको छु। मैले पनि धन्यवाद जीवाजी। एउटा नेपालीको हैसियतले तपाईँले त्यो देख्दाखेरि तपाईँको मनमा जे अनुभूति भयो तपाईँले कमसेकम त्यो किताबमा पस्किनु त भयो। त्यही हो एउटा नेसनलिजम भनेको। त्यो नेसनलिजमलाई, क्यापिटलिजमलाई, एन्टरप्रेन्योरसिपलाई, म्यानेजमेन्टलाई, स्किललाई, ट्यालेन्टलाई चाहिँ कुनै पनि जियोग्राफिकल बााउन्ड्रिजमा थुनेर राख्ने चिज होइन, त्यसलाई फैलिन दिनु सक्नुपर्दछ। र त्यो फेरि एकअर्काको सब्स्टिट्युट पनि होइन। तपाईँले बाहिर नगर्नुभयो भने त नेपालमा त्यो क्यापिटल बस्छ भन्ने पनि छैन। आज नेपालभन्दा बाहिर कमसे कम मेरो मान्यता 50 लाखभन्दा बढ्ता नेपाली छन् होइन। र ती 50 लाख नेपाली मध्ये मिनिमम पनि अब जीवाजीलाई यसको डेटा बेटर थाहा होला, नेक्स्ट टाइम तपाईँले पनि अध्ययन गर्नु होला है। मेरो विचारमा उद्योग, व्यापार, इन्जिनियरिङ, विभिन्न किसिमको प्रोफेसनल एक्सलेन्स सर्भिसेसमा लागेका नेपालीहरूको पनि ठुलै तादाद आजकल वर्ल्ड वाइड देखिन थाल्छ। म बाहिर जाँदाखेरि माया गर्छन्, बोलाउँछन् होइन। म उनीहरूलाई चाहिँ त्यो खोक्रो तपाईँहरू तुरन्त फर्केर चाहिँ झिटिकोटा बोकेर फर्किनुहोस् भनेर भन्दिनँ। म वेल्थ क्रिएट गर्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आफ्नो पहिचान बनाउनुहोस्। जुन दिन नेपालले तपाईँलाई त्यो वातावरण दिएला, जसरी कि चाइनाले, आज चाइना र भारतको बिचको कुरा गर्ने हो भने चाइनाले $100 बिलियन को एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एट्र्याक्ट गर्छ भने भारतले 10 बिलियन गर्छ। त्यसको कारण के हो भने चाइनिजहरू त्यो उनीहरूको चाहिँ त्यो रेभोल्युसन पछि बाहिर गएर व्यापार गर्न थाले, वेल्थ क्रिएट गरे। इन्डियन्सहरू चाहिँ प्रोफेसनल डक्टर, इन्जिनियरहरू बने। त फर्केर जब चाइनामा जो व्यापार गर्ने वातावरण बन्यो, एउटा सिस्टमले काम गर्न थाल्यो, सबभन्दा पहिला चाइनिज फर्किए। भोलि यो नेपाललाई अर्को ठाउँमा पुर्याउने त्यो काम चाहिँ नि अरू कुनै विदेशीले भन्दा पनि ती नेपाली जसले कि नेपालभन्दा बाहिर सिप अर्न गरिरहेका छन्, नलेज अर्न गरिरहेका छन्, एक्सपिरियन्स अर्न गरिरहेका छन् र क्यापिटल अर्न गरिरहेका छन्, तिनले बनाउने हो यो देश। मैले त भोटर समेत उनीहरूलाई बनाउनु पर्छ भनेर भनेको। म सम्झिन्छु अहिलेसम्म जीवाजी, आई थिङ्क यु वर अल्सो देयर, न्यू जर्सीमा तपाईँहरूको कार्यक्रम थियो, सुभाषजी त्यहाँनिर हि वाज द चिफ गेस्ट। र त्यो बेलामा चाहिँ एक किसिमको कस्तो किसिमको चाहिँ त्यहाँ चर्चा चलिरहेको थियो भने गैर राजनीतिक शक्ति बिनाको, राजनीतिक चाहिँ के अरे पावर बिनाको नागरिकता दिने नेपाली नन रेजिडेन्ट नेपालीलाई। मैले त्यही मञ्चमा मैले प्रश्न उठाएँ, तपाईँले कसरी यो कुरा मान्न सक्नुहुन्छ? जो सबभन्दा बढ्ता अलिकति बुझेको छ, देखेको छ, अलिकति चाहिँ श्रमको मर्म बुझेको छ, दुःख गरेको छ, दुःख गरेर अरू देशहरू कसरी चलेका छन्, उनले चाहिँ गतिलो नेता छान्न नपाउने, उनीहरूलाई भोटिङको पावर दिँदाखेरि चाहिँ देशै डुब्ने होइन, गरी खाने भन्दा पनि ठगी खाने र मागी खाने संस्कारमा लाग्ने मान्छेहरू चाहिँ भोटर्सको बजारमा सबभन्दा अग्रगम पङ्क्तिमा हुने, त्यसले त चेन्ज आउँदैन। त म क्लियरली म नेपाली, प्रत्येक नेपाली उद्यमी बन्नुपर्छ भन्ने मानसिकता राख्छु। उद्यम भन्दाखेरि खालि कुनै चाउचाउदै बनाउनुपर्छ भन्ने छैन, सानोतिनो व्यवसाय गरे पनि गर्नुपर्दछ। त्यसैको लागि अहिले गरी खाने भन्ने एउटा ठुलो अभियान हामी बोकेर हिँडिरहेका छौँ। विभिन्न प्रकारका यस्ता योजनाहरू चाहिँ सरकारबाट पस्किए तर चेन्ज आएन, किनकि त्यस दुईटाको बिचको ब्रिजको खाँचो छ। तपाईँले मलाई मौका दिइहाल्नु हो, मैले यो पनि अहिले प्रचार गरिहाल्नु है। यो गरी खाने अभियान भने, यो गरी खाने अभियान भनेकै यही हो।
कि आज क्यापिटल लिएर यदि ब्याङ्क बसेको छ र कुनै एउटा भाइले चाहिँ नि म 15 लाख रुपियाँ खर्च गरेर एउटा योजना म गर्न सक्छु, अहिले पढेको पनि छ, इन्टरनेटको जमाना छ, उसले सबै कुरा देखाएको छ, बुझाएको छ, स्टार्टअप भन्नुहोस् जेसुकै भन्नुहोस् भने कोही त चाहिँ त्यसलाई ब्रिजिङ गरिदिनु पऱ्यो नि होइन। हामी एकदमै उत्साहित पनि छौँ र हामी यो चाहिँ लडाइँलाई अगाडि बढाउँदै जानेछौँ। र त्यसैले यी जुन अहिले 50 तपाईँले अहिले भन्नुभयो 50 लाख नेपाली बाहिर गएका छन्, त्यसलाई चेन्ज ल्याउने हो भने त्यो जाने नियतिलाई रोक्ने हो भने दुईटै फ्रन्टमा एउटा गर्न सकिने कामलाई पनि गर्न सकिने वातावरण बनाइदिनु पर्यो। अर्को चाहिँ लार्जर चाहिँ नीतिगत पोलिसी चेन्जेस, क्रिटिकल डिपार्चर्स, अलि लार्जर भिजन। मैले अघि पनि भने एउटा कुनै ठुलो स्केलको नेताले कुनै दिनको 10 वटा निर्णय गर्नु जरुरी छैन। उसले गरेको एउटा निर्णयले देशको अनुहार बदलिन सक्छ। जस्तो आर्थिक अगुवाहरू उद्यमीहरू धनी हुँदा कुनै एउटा व्यक्ति र परिवारलाई मात्र होइन समाजलाई पनि धनी बनाएर लाग्छ। जेफ बेजोस, बिल गेट्स अथवा इन्डियामा मुकेश अम्बानी उहाँहरू धनी हुँदा सँगसँगै लाखौँ मान्छे पनि धनी हुन्छन्, किनभने उनीहरूको कम्पनीमा सर्वसाधारणको सेयर हुन्छ। धीरुभाइ अम्बानी बिरामी हुँदा मान्छेहरू हवन गरेर पूजा गरेर कामना गरे, किनकि धीरुभाइ अम्बानीको स्वास्थ्य खराब हुँदाखेरि त्यहाँको सेयर मार्केटमा गिरावट आएको थियो। नेपालमा चौधरी ग्रुपले प्रवर्तन गरेको मानव वाइवाई चाउचाउमा त्यो वाइवाई चाउचाउ उद्योगको त्यो सेयर सर्वसाधारणका लागि तपाईँले खोल्न के समस्या छ? आज वाइवाई चाउचाउको सेयर मार्केट माथि गयो भनेर बेलुकी मान्छेले नेपाल आइसी बियर खाओस् न खुसी। र इनफ्याक्ट अब त्यो दिन दूर छैन होइन, त्यो दिन धेरै टाढा छैन जब हाम्रा मेजर भर्टिकल त्यो वाइवाई होला, बियर होला, जुनसुकै होला त्यसलाई पनि अब हामी पब्लिकमा लिएर जान्छौँ। र म अर्को एउटा कुरा स्मरण गराउँ है, तपाईँ रिसर्च गर्नुहोस्, सिजी मात्र एउटा यस्तो ग्रुप होला जसको आजसम्म कुनै पनि कम्पनीमा पब्लिक जाँदाखेरि कसैको पनि 1 पैसा डुबेको छैन। चाहे त्यो नेभल ब्याङ्क होस्, चाहे त्यो युनाइटेड इन्स्योरेन्स होस्, चाहे त्यो युनाइटेड फाइनेन्स होस्, जुनसुकै कम्पनी हो। तर जबसम्म हामीलाई त्यो कन्फिडेन्स हुँदैन कि एउटा रिजनेबल आफूले प्रमिस गरेको रिटर्न हामी दिन सक्छौँ, र अहिलेसम्म हामीले 30 वर्षसम्म हामीले आफूले गरेको पनि त्यो श्रमको प्रपर रिटर्न हामीले पनि पाउन सक्छौँ ग्रोथको लागि, त्यो अधुरो खालि चाहिँ पपुलिस्ट काम गर्नुको कुनै अर्थ छैन। तर अब चाहिँ वातावरण बदलिँदैछ। अहिले चाहिँ यो स्टक चाहिँ सेयरको बजारमा, किनकि त्योभन्दा ठुलो धीरुभाइ अम्बानीको तपाईँले प्रसङ्गको कुरा गर्नुभयो। धीरुभाइ अम्बानीले त आफ्नो एजिएमै फुटबलको स्टेडियममा गर्थे, क्रिकेटको स्टेडियममा गर्थे। उनले आफ्नो ब्याङ्कहरूसँग बाँकीको डिपेन्डेन्सलाई नै के गर्थे? जनताले उनलाई पत्याएका थिए, माया गर्थे। उनले इन्भेस्टमेन्ट गर्नका लागि प्रोजेक्ट अगाडि सारेपछि आँखा चिम्लेर जनताले त्यहाँनिर लगानी गर्थे। उसलाई ब्याङ्कको आवश्यकतै पर्ने थियो। त्यो किसिमको रेपुटेसन, त्यो किसिमको अनर, त्यो किसिमको विश्वास इन्भेस्टर्सका माझमा पनि जमाउन सक्नु पर्दछ र त्यो स्केलको काम पनि गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामी त्यो बाटोमा निरन्तर अगाडि बढिरहेका छौँ। जस्तो अर्को के हुन्छ भने अब उद्यमीहरूसँग समाजको स्वाभाविक रूपमै अपेक्षा के हुन्छ भने CSRमा त्यो समाजको कल्याणमा उद्योगपतिहरूले कति लगानी गर्छन् भन्ने समाजले अब्जर्भ गरिरहेको हुन्छ। हाम्रोमा एउटा गुनासो के छ भने फिलान्थ्रोपीमा चाहिँ 10 रुपियाँ खर्च गर्यो भने त्यसको प्रचारमा 20 रुपियाँ खर्च गर्ने त्यो प्रवृत्ति छ। खास समाजको उत्थानमा फिलान्थ्रोपीको कोर्स होस् अथवा CSRको कोर्स होस् त्यो प्रयोग भएको छैन भन्ने गुनासो छ। तपाईँले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? एउटा त के भने अब यो हामीले आफ्नो CSRको बखान यो मञ्चमा आएर बसेर गर्नुको पनि अर्थ छैन। त्यो जनताले हेर्नु, कुनले हेर्नु। हामीलाई लाग्छ कि अघि पनि हाम्रो यो कार्यक्रमको सुरुवातमा पनि उहाँले कुरा छ, 25 वर्षको हाम्रो फाउन्डेसनको यात्राको चर्चा गऱ्यौँ होइन। आज चाहिँ विभिन्न चाहिँ पाथ ब्रेकिङ चेन्जेसहरू ल्याउनका लागि हामी नयाँ इनिसिएटिभहरू गर्नुपर्छ भन्ने त हाम्रो मान्यता हो। अलिकति मिडिया पनि यसतर्फ अलिकति मोर रिस्पोन्सिबल हुनु पऱ्यो। खास गरिकन तपाईँहरू जस्तो अलिकति लेखाजोखा गर्नु पऱ्यो। बिर्सिनु भएन है, 2015 साल 2015को अर्थक्वेकलाई बिर्सिनु भएन, कोभिड पछिको चाहिँ भेन्टिलेटर र चाहिँ PPEको कथाहरूलाई बिर्सिनु भएन। विभिन्न प्रकारका चाहिँ जुन मोस्ट क्रिटिकल फेजमा
कन्ट्री गुजिरहेको बेलामा कुन ग्रुपको कुन मानिसहरू साधन स्रोत व्यक्तिगत म्यानेजमेन्ट हर दृष्टिकोणबाट जनताका साथमा सबभन्दा पहिला उभिए भन्ने कुरालाई पनि बिर्सिनु भएन र खालि कुनै घटनालाई रिपोर्टिङ गर्नुको सट्टा अलिकति त्यो पछाडि लुकेको त्यसले के हुन्छ भन्नु होला भने खालि गफ बजाएर चाहिँ नि सिएसआरको नाममा काम गर्नेहरूको बिचमा र रियली एउटा लङ रनमा एउटा ठुलो चेन्ज ल्याउनका लागि काम गर्नेहरूको बिचमा समाजले कष्टसँग त्यसलाई हेर्न सक्ने परिस्थिति चाहिँ एउटा रेस्पोन्सिबल जर्नलिजमले बनाइदिनुपर्छ कि यो एउटा अलिकति सेन्सिटिभ विषय पनि हो आफैले गरेर धेरै कुरा गर्नु राम्रो पनि देख्दैन। जस्तो यहाँले भन्नुभयो कि कुनै मान्छे नेता उद्योगपति भयो भने कुनै नेता उद्योगपति भयो भने उसको पहिलो कामै के हो भने उद्यमीहरूलाई बोलाएर उद्योगको विषयमा प्रवचन गर्छ। उद्योगपति होइन कि उद्योग मन्त्री भयो, उद्योग मन्त्री भयो भने उद्यमीहरूलाई बोलाएर उद्योगको विषयमा प्रवचन दिन्छन् भन्ने। अब यहाँ अहिले नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, एमाले अब यसभन्दा अगाडि एमालेको सांसद हुनुहुन्थ्यो, माओवादीसँग पनि यहाँको राम्रो सम्बन्ध छ, राजनीतिक दलका नेताहरूसँग। नेताहरूसँग यहाँको संवाद हुँदा यहाँका कुराहरू नेताहरूले सुन्छन् कि सुन्दैनन्? यो भिजनको विषयमा नेताहरूसँग लगानीको विषयमा, त्यसको पोलिसीको विषयमा त्यो संवाद हुन्छ कि हुँदैन? र सुन्छन् भने पनि मेरो डाउट के छ भने नेताहरूले सुन्छन् भने पनि यो आधा घन्टा अथवा 1 घन्टा सुन्यो भने पनि त्यसको भाडामा उठाइहाल्छु भनेर सुन्छन् कि जस्तो लाग्छ नेताहरूले। तपाईँले कस्तो पाउनु भएको छ? तपाईँले कुरा सुनिसकेपछि त्यो कार्यान्वयन हुन्छ कि यो सुनिदेऊ यसको फाइदा त म लिएर जाने छु नि भनेर सुन्छन्? बडा तपाईँ सेन्सिटिभ प्रश्न पाउनुभयो र मैले जवाब दिनैपर्छ। नेपालमा कहिले पनि नेपालको आर्थिक विकासका मुद्दाहरूले नेपालको राजनीतिलाई निर्देशित गरेन। त्यस अर्थमा उद्योगपतिहरूको जमातको अगाडि नेताहरूले बोल्ने भाषण र त्यही भाषण चाहिँ एउटा अरू विभिन्न किसिमका फोरम इन्क्लुडिङ लेबर युनियन, इन्क्लुडिङ उनीहरूका इन्टरनल क्याडर्सको बिचमा टोटली कम्प्लिटली डिफ्रेन्ट अपोजिट, डायगोनली अपोजिट चाहिँ कुरा हुन्छ। किन उहाँको मानसिकता नै कस्तो छ भन्नु होला भने उहाँ भन्दाखेरि अपवाद नलागोस्, केही अपवादहरू के पाप नलागोस्, केही अपवादहरू पनि छन्, हरेक पार्टीमा छन् नवादमा, जसको दृष्टिकोण अलिकति फराकिलो छ, अलिकति वस्तु फरक कुरा गर्छन्, तर बाई एन्ड लार्ज अडियन्स अनुसारको कुरा गर्छन्। अब म जस्तो मान्छे वा एउटा हाम्रो जस्तो स्केलको ग्रुपको चाहिँ एउटा उद्यमीको अगाडि त उनीहरूले जबरजस्ती पनि मेरो कुरो सुन्नै पर्यो नि। प्रश्न सुन्नेछन् कि सुन्दैनन् भन्ने होइन कि त्यो सुनिसकेपछि त्यो कुरोलाई कति हदसम्म आत्मसात गर्छन् र व्यवहारमा उतार्छन् भन्ने। त म यति मात्रै भन्न चाहन्छु कि नेपालका पोलिटिकल पार्टिजहरूको प्रायोरिटी यदि इकोनोमिक मुद्दाहरूमा रहेको भए आज देशको जो हालत हुन्थ्यो। यही नै कारण हो हामीहरू जस्ता मान्छेको एउटा राम्रो प्रेजेन्स पोलिटिक्समा हुनुपर्छ। बाहिर बसेर खालि लिभिङ रुममा गफ साटेर चेन्ज आउनेवाला छैन र सजिलो पनि छैन। मैले तपाईँलाई यो पनि बताइदिन्छु, म हामीहरू जस्ता मान्छेलाई राजनीति गर्न बहुतै गाह्रो होइन, किनकि अझै पनि यो सँगको त्यो वितृष्णा शुद्ध खालि राजनीतिका लागि राजनीति गर्नेहरूसँगको त्यो राजनीतिको वितृष्णा मेटिएको छैन र उनीहरू नम्बरमा धेरै बढ्ता छ, ठुला छ र उनले जुन मेसेज दिन्छन् त्यो मल्टिप्लाई हुन्छ होइन। अहिले नि भनौँ न नेपाली कङ्ग्रेसभित्र एउटा कमिटी बनिएको छ, यो कोभिड पछि बन्या हो। हामीले पुरा खोजखाज गर्दाखेरि पनि 15 जनाभन्दा बढ्ता पूर्व मन्त्री, सांसद, सोसल वर्कर जसको कि रियल अर्थमा चाहिँ नि इकोनोमीमा इन्भेस्टमेन्ट भएका मान्छेहरू खोज्न सकिन्छ। त भन्दाखेरि साँच्चीकै गरी खानेको पकड राजनीतिमा कति रहेछ त भन्ने कुरा हामीले एउटा विश्लेषण गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। जस्तो तपाईँ अहिले सांसद हुनुहुन्छ, त्यो सांसद पद तपाईँको साध्य हो जस्तो लाग्दैन। तपाईँ त्योभन्दा बढी महत्त्वाकांक्षी स्वाभाविक रूपमा हुनुहुन्छ। तपाईँ यो देशको मन्त्री हुनुभयो, भोलि प्रधानमन्त्री हुनुभयो भने पनि त्यो सिस्टम परिवर्तन गर्ने के त्यस्तो सूत्र छ तपाईँसँग कि त्यसले अहिले लगानी पनि हुने, रोजगारी पनि हुने र त्यसले धेरै मान्छेलाई समृद्धितर्फ डोर्याउने त्यो परिवेश बन्ने तपाईँसँग के त्यस्तो आधार छ, एजेन्डा के छ?
यो त हेर्नुहोस् यस्तो किसिमको फर्ममा मैले अहिले आफूले कसरी देश बनाउँछु भन्ने फर्मुला र त्यसको फेरि पेस गर्दाखेरि पनि त्यसको अलगै अर्थ लाग्ला है। मान्छेले त्यो हेर्दाखेरि एउटा सबभन्दा ठुलो कुरा भने उसको आफ्नो आत्मविश्वास हो, आफ्नो सोच हो, उसको ट्र्याक रेकर्ड हो होइन। मेरो चाहिँ आफ्नो विभिन्न ठाउँमा बसेँ, भित्रबाट हेरेँ, बाहिरबाट हेरेँ, उद्यमीको हैसियतले हेरेँ, एउटा उपभोक्ताको हैसियतले हेरेँ, विभिन्न सङ्घ संस्थाको लिडरको हैसियतले हेरेँ। यो देश बनाउन गाह्रो छैन। प्रकृतिले यो देशलाई जुन हदसम्मको जति रिसोर्सेसहरू दिएकी छ र पिपुलको पनि कुरा गर्नुहुन्छ भने नेपालीहरूले विश्वभरि सक्सेसफुल्ली विभिन्न किसिमका चाहिँ एन्टरप्राइजेसहरू सञ्चालन गरेर बसेका छन्। मैले किन विश्वभरिको इक्जाम्पल दिएँ भन्नु होला भने कि नेपाली विश्वको बजारमा समेत कम्पिट गर्न सक्छ, उसको ट्यालेन्ट, उसको स्किल, उसको हार्ड वर्किङ अप्रोच होइन। यो दुईवटा चिजलाई हामीले यहाँनिर त्यसलाई मिलाउने मिल्ने वातावरण बनाइदिन सक्यो भने त्यसैले केही गर्नु पर्छ। फेरि नेपाल त्यति ठुलो मुलुक पनि नेपालको निड्स, नेपालको समस्या भने पैसा चाहिँ के अरे रिसोर्सेस अर्न गर्ने होइन, रिसोर्स खर्च गर्ने हो। यस्तो सायद कुनै बिरलै यस्तो मुलुक होला जहाँ कि डेभलपमेन्टको लागि छुट्याएको बजेटको 15% भन्दा बढ्दा पैसा पनि खर्च गर्न सक्दैनौँ। रिसोर्स मोबिलाइज पैसा भएन, हामीसँग रिसोर्सेस भएन। नेपाल भनेको भनौँ कि हुन त अहिले अलिकति बढाए, अलि चाहिँ डेटको हिसाबले, ऋणको हिसाबले अत्यन्तै अलि लो लेभलमा ऋण लिएको यो मुलुक डेभलपमेन्टको लागि ऋण लिनुपर्छ भन्ने मान्यता छ डेभलपिङ कन्ट्रिजहरूको। तर लिने के को लागि? त्यो गर्न सक्ने क्षमता हुनु पऱ्यो, खर्च गर्ने क्षमता हुनु पऱ्यो। त त्यसैले आइडियाजका कमी पनि छैनन्। गर्नु सकिने कुराहरू सजिला कुराहरू, सिम्पल नीतिगत चेन्जेसहरूले यदि आफ्नो व्यक्तिगत स्वार्थ होइन, म जहिले पनि चर्चा गर्ने गर्छु कि किन डेभलपमेन्ट चाहिँ गर्दाखेरि डेभलपमेन्ट किन हुँदैन, काम गर्ने वातावरण किन सहज बन्दैन, किन उद्यमी व्यवसायहरू जहिले पनि कुनै पनि फिल्डका प्रोफेसनल्सहरू कम्प्लेन गर्छन्, डक्टर कम्प्लेन गर्छन् होइन। भर्खर म नाम लिन चाहन्न, हाम्रै माझमा हुनुहुन्छ। अझ म बाहिर इन्फर्मली कुरा गर्दाखेरि एउटा हस्पिटलमा उहाँ ठुलो झन् विश्वमा एउटा सक्सेसफुल प्र्याक्टिस छोडेर आउनुभयो, किडनीदेखि लिभरसम्मको ट्रान्सप्लान्ट सुरु गर्नुभयो। त्यो स्केलको हस्पिटलमा सिस्टम बनाउनु भयो। सबभन्दा पहिला उसलाई नै सिकाएको त भनाइको मतलब के छ भन्नु होला भने कि त्यस्ता किसिमका जुन सक्सेस स्टोरिजहरू छन् त्यसलाई हामी अगाडि बढ्न नदिने, रिसोर्सेसहरूलाई सही ठाउँमा लगाउन नदिने, त्यो संस्कृति धेरै समय लाग्दैन। 85% हाम्रो साधारण खर्च, 15% डेभलपमेन्ट खर्च होइन। एउटा सक्सेसफुल एउटा भायबल बिजनेस भनौँ, एउटा एन्टरप्राइज भनौँ, एउटा घरै भनौँ न, आम्दानीको 85% के अरे प्रशासनिक खर्चमा लगाउने, उत्पादनमा 15% लगाउने एन्टरप्राइजको हालत के होला? त्यो ब्याङ्क्रप्ट हुनु निश्चित छ। त्यो त ठ्याक्कै उल्टो हुनुपर्ने रेसियो हो। देश जे जस्तो परिवेशबाट गुजिरहेको छ, तपाईँ अब विदेशमा, युरोपमा, अमेरिकामा जाँदा एउटा लगानीकर्ताको रूपमा मात्र होइन, त्यहाँको एयरपोर्टमा, इमिग्रेसनमा अथवा त्यहाँका फोरमहरूमा एउटा नेपाली नागरिकको रूपमा पनि त्यहाँ प्रस्तुत हुनुहुन्छ। त्यो नेपाली नागरिकको रूपमा ती फोरमहरूमा प्रस्तुत हुँदा तपाईँको आत्मविश्वास कस्तो हुन्छ कि त्यहाँ तपाईँ अरूको सामुन्ने एउटै म सेयर गर्दा तपाईँ कस्तो मनोविज्ञानबाट त्यहाँ प्रस्तुत हुनुहुन्छ नेपाली नागरिक? मलाई त एकदमै साह्रै चाहिँ एउटा एक प्रकारको गर्वका साथ र एउटा विशिष्ट ठाउँ चाहिँ स्थान मैले ओगटेको छु जस्तो अनुभूति हुन्छ। किन त्यही नै फरममा अरू मुलुकका स्वयं हुन्छन्, म एक्लो हुन्छु है एउटा। अर्को कुरो, नेपाली भनेपछि मूलत साधारणतया सबले माया गर्छ, सबले रिस्पेक्ट गर्छ। मैले यो कुरो जहाँ पनि फिल गरेको छु हरेक ठाउँमा। भन्दाखेरि एउटा डिसएडभान्टेज होइन कि एउटा एडभान्टेजबाट हामी चाहिँ त्यो ठाउँमा उभिएका हुन्छौँ जस्तो मलाई लाग्छ कुनै पनि फरममा जाँदाखेरि। अब त्यसपछि त अब हेर्नुहोस्, हामीले कसरी आफूलाई प्रस्तुत गर्ने, कसरी उभ्याउने होइन, त्यहाँबाट हामीले के लिन सक्ने भन्ने कुरा त त्यो व्यक्तिमाथि पनि भर पर्छ। हजुर, जस्तो अन्तिममा जस्तो यहाँको उमेर भन्न मिल्छ होला? किन 2-4 वर्ष थपेर भने पनि हुन्छ। 65-66 वर्षको हुनुपर्छ। 65 2021 भयो, मैले 66 भनेको।
किन भने 65-66 भन्दा त्यति गाह्रो किन होइन भने नेपालमा 70 वर्षसम्म 72 वर्षमा चाहिँ युवा नेता भइराखेको हाम्रो देश चाहिँ होइन। त्यस कारण तपाईँलाई अलिक कान्छो हुनुहुन्छ। तर बिजनेसको हिसाबले हेर्दाखेरि जस्तो हाम्रो जुडिसियरीमा हेरौँ, सेनामा हेरौँ, 65 वर्ष 60-65 वर्ष 65 वर्ष पुगेपछि रिटायर हुने र नयाँ पुस्ता आउने त्यो एउटा सिस्टम प्रवर्तन भइरहेको छ। मैले यहाँलाई सोधेँ कि चौधरी ग्रुपलाई जुन ठाउँमा जुन हाइटमा पुर्याउनु भयो र तपाईँले यस्ता होनार छोराहरू छन्, उहाँहरूलाई म राजनीतितिर लाग्छु, यो बिजनेस अम्पायर तिनीहरूले चाहिँ सञ्चालन गर भनेर ढुक्कसँग तपाईँले किन भन्न सक्नुभएको छैन? मैले किनभने अघि निर्वाचनसँग मैले क्वेसन सोध्छु है भन्नुभएको थियो, आफ्नै जोखिममा सोध्नु होला भन्नुभएको छ उहाँले। यो नयाँ पुस्तालाई तपाईँले हस्तान्तरण किन देशको राजनीतिमा जस्तै तपाईँको बिजनेसमा पनि 100% हस्तान्तरण गर्ने वातावरण छ कि छैन? होइन, यो चाहिँ उनीहरूलाई अलिक अरू सबैलाई पनि सोध्नु होला भित्र काबिनेटलाई 20 वर्ष अगाडि नै हस्तान्तरण गर्ने प्रक्रिया सुरु गरेको है। तर यो एउटा कस्तो प्रक्रिया रहेछ भन्नु होला भने कि त्यो कहिले पनि एन्ड चाहिँ नहुने रहेछ कि त्यो किनकि यो यति जटिल प्रक्रिया रहेछ कि यो नयाँ चुनौतीहरू, नयाँ समस्याहरू, नयाँ अवसरहरू थपिँदै जाने होइन। र उनीहरूले पनि अब यो फ्री एडभाइस पाउने ठाउँ पाइरहेको छ सजिलोसँग होइन, किन छोड्ने होइन। एउटा सानो कुरो त गण्डगरी भएन भन्छन् होइन। तर मेरो इन्ट्रेस्ट निश्चय पनि मेरो इन्ट्रेस्ट भनेको अहिलेको लागि मेरो सबभन्दा ठुलो प्राथमिकता राजनीति नै हो। राजनीतिको माध्यमबाट नै मैले ती सबै मेरा चाहिँ नि मेरो यो क्षेत्र पनि हो होइन। त्यसै म यो क्षेत्रमा उभिएर बसेर यो कुरा भन्न पाउनु मेरो लागि सौभाग्य हो है। मैले आफूले छानेको रोजेको मलाई सबैले माया गरेको हो भनिहाल्नु। म मेरो किताबको लन्चिङको बेला हाम्रो चाहिँ यस्ता किसिमका होइन भोलिको फ्युचरका बारेमा हाम्रो छलफल भएको थियो कि रोचक कुराहरू भएको थियो। त म आफूले सकेसम्म हदैसम्म यो चेन्जको लागि यो पद भन्ने इम्पोर्टेन्ट छैन, अत्यन्त गाह्रो छ मैले मानेको छु। र एज भन्ने कुरा पनि एउटा चाहिँ यो रिलेटिभ कुरा हो। एज भनेको यसलाई चाहिँ कुन रूपबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ भन्नु होला भने कि त्यो मान्छेको चाहिँ एउटा मेन्टल फिजिकल चाहिँ एउटा प्रेजेन्सको चाहिँ स्केलको तुलनामा एजलाई त्यो मानिस 40 वर्षको मान्छे पनि 70 वर्षभन्दा बुढो हुनसक्छ होइन। भनाइ मतलब म 70 बढीका नेताहरूलाई चाहिँ भन्नु खोजेको होइन है, त्यो आफ्नो ठाउँमा छ होइन। एज भने चाहिँ नि आफ्नो ठाउँमा छ। मानिसले मेन्टली फिजिकल्ली चाहिँ आफ्नो दृष्टिकोणबाट कसरी कुन हदसम्म तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ सिस्टमलाई भन्ने कुरा हो। अब एउटा चाहिँ नि लामो दौड छ, म आफ्नो ठाउँमा लागिरहेको छु, रविन्द्रजी आफ्नो ठाउँमा लागिरहेको भएको छ, आफ्नो ठाउँमा लागिरहेको छौँ। अब हेरौँ लेटेस्ट होप। तर देश चाहिँ है म अन्तमा चाहिँ तपाईँले राजनीतिको कुरा गर्दाखेरि मेरो आफ्नो मान्यता म धेरैलाई म भन्न चाहन्छु, पहिला पनि भइरहेको थिएँ, देश चाहिँ एउटा अत्यन्त क्रिटिकल संवेदनशील मोडमा बुझिरहेको छ एजकै दृष्टिकोणबाट। मलाई के लाग्छ भन्नु होला भने कि 2-4 वर्षभित्र विदिन 2-4 वर्षभित्रमा एउटा ठुलो ट्रान्सफर्मेसन आउनेवाला छ लिडरसिपको र त्यो अपर्च्युनिटी चाहिँ अहिले छ। केही पार्टिजहरू कमजोर भएका छन्, केही पार्टीहरू टुटेका छन्, केही चाहिँ बन्ने क्रममा छन्। तपाईँलाई यही नै अपर्च्युनिटी हो। अहिले केही गर्छु भन्ने भावना भएका मान्छेहरू फेन्समा बस्ने होइन, एन्टर गर्नुपर्दछ, चेन्ज ल्याउनु सक्नुपर्दछ र ताकि नेक्स्ट जेनेरेसनले फेरि यही प्रश्न गर्ने वातावरण नरहोस्। हजुर, अब यो कार्यक्रमलाई बिट मार्छौँ। बिट चाहिँ अलिकति फिनिसिङ सहित मारौँ जस्तो लाग्यो। त्यसको लागि तपाईँसँग यति धेरै कुरा गरिसकेपछि स्वाभाविक रूपमा 2टा जिज्ञासा आयो। विनोद चौधरी स्वयंले जति धन एकुमुलेट गर्नुभएको छ त्यो धनलाई कसरी हेर्नुहुन्छ? पैसालाई हेर्ने तपाईँको नजर के हो? एउटा। दोस्रो कुरा के भने तपाईँले जुन स्पिडमा पैसा सम्पत्ति कमाउनु भयो तपाईँले चाहेको बराबर कमाउनु भयो कि भएन? एक बाटो जुनीमा त अझै नपुग्ने रहेछ, चाहिएको जति त एक बाटो जुनीमा नपुग्ने रहेछ भन्ने जस्तो त लाग्दैन? तपाईँको हेर्ने दृष्टिकोणै उल्टो हो कि मैले कहिले पनि पैसा काउन्ट गर्दिनँ। पैसा भनेको मेरो लागि केवल त्यो एउटा साधन हो, साध्य भयो, फ्युल हो। फ्युल त चाहियो नि गाडी चलाउनुको लागि, लिएर जानुको लागि। मैले अझै पनि भने मैले सपना बोकेँ कि एउटा चाहिँ नेपालको एउटा रेस्पेक्टेबल
एथिक्स भएको लार्जेस्ट बिजनेस हाउसले सबैले आफूले उसलाई एसोसिएट गर्न सकोस्। हामी सबैको वाइ वाइ भने जस्तो होइन, आफूसँग चाहिँ नि फेरि एउटा आफ्नो यो हाम्रो प्रडक्ट हो, यो हाम्रो कम्पनी हो, यो हाम्रो एन्टरप्राइज हो, त्यस्तो बनाउने सपना लिनु। कति पैसा भयो भने त्यो हुन्छ भन्ने हिसाब गरेर स्रोत चाहिँ आफै फलो हुँदो रहेछ कि। त्यसपछि नेपालको पहिलो बहुराष्ट्रिय कम्पनी बनाउँछु भनेर मैले एउटा सपना लिएँ। त्यसको लागि पनि क्यापिटल त चाहियो नि, फ्युल त चाहियो नि। त अहिले पनि म के भन्छु भने पैसा भनेको एउटा नम्बर हो। अस्ति पनि भन्नु हालसालै मैले ठाउँमा भनेको थिएँ, यो नम्बर हो, यसको मात्रै यसको आफैमा कुनै अर्थ छैन। एउटा सर्टन लेभलमा आफूलाई चाहिने भौतिक सुविधाको लागि पैसा चाहियो नै, तर त्यसपछि भनेको चाहिँ यो साधन बाहेक केही पनि होइन, एउटा नम्बर हो। कति यसलाई अब कसैको सपना नै बढाउँदै जान्छु यति पछि यति यति पछि त्यति भनेर तपाईँहरूले पनि यसको प्रश्न गर्छ। यसरी गर्दै अब बेटर हुन्थ्यो कि तपाईँले कुन स्केलको चाहिँ कतिवटा एन्टरप्राइजेसहरू क्रिएट गर्नुभयो, कतिवटा भर्टिकल्सहरू क्रिएट गर्नुभयो, भोलिको दिनमा कहाँ भएको देख्न चाहनुहुन्छ। म त के देख्न चाहन्छु भन्नु होला भने कति पैसा भएको तपाईँलाई कति भने 1.7 बिलियन। त्यो 1.7 बिलियन 10 बिलियन भएको हेर्ने भने मेरो इच्छा होइन। एउटा नेपाली 1400 नम्बरमा छ भने त्यो 1 नम्बरमा भएको यिनीहरूले गरोस् न। तपाईँले भन्नुभयो त सेकेन्ड जेनेरेसनको मान्छेले थप्ने हो नि त, त्यो ठाउँमा पुऱ्याओस् न। त्यो ठाउँमा पुरा उसले नसके उसको छोरा नातिले पुऱ्याउला, त्यो सपना त लिनु पऱ्यो नि। किनकि कुनै पनि एउटा एन्टरप्राइज जसको तपाईँले पब्लिक पार्टिसिपेसनको कुरा गरिराख्नु भएको छ, पिपुलसँगको फ्युचरसँग गाँसिएको कुरा गरिराख्नु भएको छ, त्यसको एउटा जिम्मेदारी हुन्छ। त्यो यो भनेको एउटा रिलेको रेस जस्तो, रिलेको रेसमा चाहिँ त्यो ब्याटन चाहिँ मैले जस्तै उसलाई ह्यान्डओभर गरेँ, उसले त्यो आफ्नो नेक्स्ट जेनेरेसनलाई त्योभन्दा स्ट्रङ, त्योभन्दा बेटर ढङ्गले ह्यान्डओभर गर्न सक्नुपर्छ। त्यो उसको जिम्मेवारी हो। धन्यवाद। विनोद चौधरीले निर्वाण चौधरीलाई मात्र होइन, त्यो पुस्ताका धेरै युवालाई एउटा चुनौती दिनुभएको छ वास्तवमा। एउटा यहाँले जुन आफ्ना दृष्टिकोणहरू राखिदिनु भयो र यहाँहरूले सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र हामी यो कार्यक्रमलाई समापन गर्दछौँ। धन्यवाद।